La protección iraní y el grupo. काम भनेको यस्तो हुनुपर्छ, नेता भनेको चाहिँ यस्तो हुनुपर्छ। घर अगाडिको बाटो खोला हुँदाखेरि हामी साह्रै दुई फिट तिन दुई फिट मेराहरू बनाइदिनु भयो, हामी एकदम खुसी छौँ। यो हाम्रो नगर प्रमुखले गरेको काम अलि उचित लाग्यो होइन हजुर। अब यसलाई अझै पिचसम्म गरिदिनु भयो भने झन् हुन्छ भने हाम्रो चाहिँ मन सहायो नहोला जस्तै अवस्था थियो। त्यो अवस्था हुनु भनेको त राम्रो हामीले पोजिटिभली हेर्नुपर्छ, किनभने काम भएको बेला काम भएको भन्नुपर्छ। दर्शकहरु अरू फेरि पनि नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई। अहिले म फेरि धरानी गएर ईश्वरी मार्गमा आइपुगेको छु र अहिले यहाँ हाम्रो डोजरले लगातार काम गरिरहेको अवस्था छ ईश्वरी मार्गमा। यहाँ बिहान एकदमै ठुलो थुप्रो मतलब मिक्सकिटीहरू थुपारिरहेको अवस्था थियो र अहिले यसरी यो मिक्सकिटीहरूलाई डोजरले सम्याउने लेभल मिलाउने काम गरिरहेको छ। मेयर साहब यहीँ बसेर आफ्नो प्रत्यक्ष नियमन गरिराख्नु भएको छ, निगरानी गरिराख्नु भएको छ। हाम्रो योजना महाशाखा इन्जिनियरिङ तथा योजना महाशाखा प्रमुख हाम्रो सुरज श्रेष्ठ सर पनि हुनुहुन्छ। नमस्कार सर, नमस्ते नमस्ते। यसरी माधव काम भइरहेको छ दुष्मानहरू। अब यो कति पुर्नुपर्ने चाहिँ यो गहिराई, हामी यो गहिराईबाट अलि माथि या थुप्रिएको मिस्किटीबाट पनि हामी भन्न सक्छौँ यो कति गहिराई खतालेको थियो यो बाटोलाई र खोलामा परिणत गरेको थियो। अहिले अब यही घरको अगाडिको यो बाटो हामी देख्न सक्छौँ होइन, यो उहाँहरूको निकास छैन, खोला जत्तिकै भएको हुनाले उहाँहरू कताबाट हिँड्ने भन्ने पनि पीडा थियो अथवा त्यो समस्या थियो। अब भने यो लेभलमा मिक्सिटी ल्याइसके पछाडि निकै नै सहज हुनेछ। ट्र्याक्टरले माथिबाट अझै पनि मिक्सिटीहरू ल्याइ नै राखेको छ वर्तमान गर्छु। प्रत्यक्ष निगरानी मेरो र तपाईँले अघि बिहान सेटिङ हुँदै थियो, यो ढलाइ पनि भइसकेको छ, यो ठ्याक्कै यो जुन भत्किएको थियो यसमा त फेरि पेसफोर्स आउँछ, पिचको ट्र्याक्टरले फेरि नयाँ थप फेरि मिक्सिटीहरू ल्याएको छ। यहाँ हाम्रो शर्मिला दिदी हुनुहुन्छ, तर यो पहल समितिमा पनि हुनुहुन्छ नि होइन, पहल समिति पनि हुनुहुन्छ, स्थानीय बासी पनि यहाँ पनि यो ड्रेनको यो पनि सेटिङ गरेर ढलाइ भएछ है, यहाँ पनि ठुलो छ क्या, नालीमा पानी बग्ने बनाउँछौँ भोलिदेखि चाहिँ हामीहरू पानी पऱ्यो भने नालीमा पानी बग्छ र घरदेखि निस्केर फोहोर मैला पानी नाली बग्छ, बाहिर बाटोमा बग्छ होइन। राम्रो भयो बाटो बनाइदिनुहरू छ मेरो साथीले, हाम्रो अब
प्रदेश सरकार आएर हेरेर जानुभयो, बाटो माथिदेखि तलैसम्म हामीले देखायौँ, हामीले बाटो बनाइदिनुहोस् बिजो भयो बच्चा बगाएर मारौँ भन्दाखेरि उहाँहरूले आफूले मात्रै धेरै जानुभयो। यहाँ आउने भने वडा अध्यक्ष हाम्रो स्थानीय सरकारहरूले मात्रै हामीलाई हेरिदिइराख्नु भएको छ, त्यसमा हामी खुसी छौँ। गाडी हिँड्नेसम्म बनाइदिनु भयो भने पनि हामी खुसी छौँ एकदमै। अब यो बनाउन पनि निकै चुनौतीपूर्ण थियो है, अब अहिले पनि हेर्न सकिन्छ हामी कति मिक्स गिटी प्रयोग भयो होला यहाँ, होइन कति लाग्यो होला हेर्नु त अब यो अहिले यही बाटोलाई यदि मिक्स गिटी किन्नु परेको भए होइन ठेक्का लगाएको हुन्थ्यो, ठेकेदारबाट किन्नु पर्थ्यो, कति खर्च हुन्थ्यो होला, ठेक्का लगाएर पनि बन्ने थिएन यो बाटो, टोला टोल हुन्थ्यो, ठेकदारले पैसा खान्थ्यो, एक करोड दिएको छ भने त्यसले काम देखाउँथ्यो होला, 15-20 लाखको काम देखाउँथ्यो, सबै खान्थ्यो पैसा, बाटो बन्थेन। अब हामी स्थानीय जनता बोलेर हुँदैन, त्यसले ठेक्का लिइसकेपछि हामी मेरसाप भएपछि त अब तल माथि सबैतिर बराबर सम्मान गरिदिनुहुन्छ, घरानी जनतालाई साथ दिनुहुन्छ, हामी साथ दिइराखेको छौँ उहाँलाई गरिदिनुहुन्छ। अब खोला ठेक्का नलाउँदा मिक्स गिटीहरू खोलामै थियो, आफ्नो डोजर टिपर त्यसले गर्दा सजिलो भयो होइन, जेसिबीले निकाल्ने टिपरले गुटुटु ल्याउने, डोजर किन्नुभयो अनि रोलर नि किन्नुभयो टिपर किन्नुभयो, सबै किनेपछि त अनि त हामी सबैको सम्पत्ति नै हो, हामीले सबैले जगेना गर्नुपर्छ र अनि अब त्यही माटो ढुङ्गो बोक्नु एकदम सजिलो भएको छ, आफ्नै चाहिँ उयो भएपछि त अनि गाडी भएपछि खन्ने भएपछि अब रोलर भएपछि यहाँ आएर समयाइदिएपछि त हाम्रो त यो खोला बाटो त समय दिँदैन, हाम्रो लागि पिचै बाटो जत्तिकै हुन्छ नि, हामी एकदम खुसी छौँ, स्थानीय जनता सबैले साथ सपोर्ट नदिए पनि सबैजना विकासको लागि साथ सपोर्ट दिनै पर्छ, दिनुहुन्छ उहाँहरू पनि पक्कै पनि, कुनै पार्टी होस् धर्म जस्तो सुकै भए पनि साथ दिनुहोला, राम्रो कामलाई सबैले साथ दिनुपर्छ, नराम्रो कामको विरोध गरौँ सबैजना भएर, राम्रो कामलाई साथ सपोर्ट दिएर अझ माथि पुर्याउने कोसिस गरौँ। अब जस्तो अहिले यही घरको पनि हेर्नु न होइन, घरको गेटबाट निस्किने बित्तिकै खोला जस्तो जोखिम थियो, अब कम्तीमा यो लेभल मिल्यो भने त सजिलो भयो नि त, आवाजात गर्न सजिलो भयो, अब हामी मेरो नआइदिनु भएको भएदेखि त अनि यो बाटो त खोलै हुन्थ्यो नि, सर्दु खोला, सर्दु खोलाको नि अब त्यसको त डबलै भइसक्थ्यो नि, घर अगाडिको बाटो खोला हुँदाखेरि त हामी साह्रै दुःखी थियौँ दुःखी, अब हामी मेरो आएर बनाइदिनु भयो, हामी एकदम खुसी छौँ। अनि श्रमदान हामी गर्छौँ, हामी अब यसमा श्रमदान गर्ने भएन, अब यो नालीमा त हामी मसला बोक्ने ढुङ्गा बोक्ने काम गर्छौँ, त्यहाँ गरेको हामी धेरै दिन गऱ्यौँ, अब माथि आज लाग्छ हाम्रो काम, हामी त काम हामी यहाँ दिनमा त हामी त यहाँ त अरू काम छाडेर पनि यहाँ त अब कामै नभए हामी हेर्नकै लागि भने दिनमा हामी त बिहानदेखि बेलुकासम्म बिहान अब दुर्ग उठ्यो अनि फेरि आयो अब बेलुका अन्तिमसम्म हेर्ने भनेको नि हामी नै हो। अब अहिले हुन त यो मेसिनले गर्ने काम हातले त सम्भव पनि हुँदैन होइन, तर अरू ढलाइहरू हुँदा त गर्नु तपाईँ बनाउँदै हामी त गर्छौँ, माथि त सबै मसला बोक्ने काम सबै हामीले नै गरेको, कामदारले मात्रै नसक्ने हामी साथ सपोर्ट गरेर अलिअलि भए पनि बोक्दा धेरै जानुदेखि सजिलो हुन्छ नि, छिटो पनि काम छिटो पनि हुने, अब धेर बगायो पनि बगायो कतिचोटि बिगार गर्यो हामीले पानी पानीले दुःख नदिएको भए यो उहिले भइसक्यो, धेरै यो बिस्टी गरेर माटो बोकेको दिन बिहान बोक्यो दिउँसो अरे एउटै राखिँदैन, साह्रै दुःख लाग्यो आफ्नै घर आगो नै बगाए जस्तो नि अझ। यो तपाईँहरूले त्यतिखेर त श्रमदान गरेर मासतिर बनाउनु भएको हुनाले झन् माया बढी क्या होइन, घरमा बस्नुभन्दा बरु बाहिर निस्किँदाखेरि सबै कुरो सिकिने देखिने बुझिने हुँदो रहेछ, हुन्छ हस् धन्यवाद तपाईँलाई। पके पनि आदर्श महानुभावले यो बगाउँदाखेरि आफ्नो घर आगो नै बगाए जस्तो पीडा उहाँहरूले स्थानीय वासीले महसुस गर्नुभयो, किनभने यो बाटो बनाउँदाखेरि अहिले पुनर्मरमत गर्दाखेरि उहाँहरूको पनि यहाँनिर चाहिँ पसिना बगेको थियो, माया बसेको थियो, किनभने उहाँहरूले श्रमदान गर्नुभएको थियो, त्यसले गर्दाखेरि बिचमा निकै पानीले दुःख दियो यहाँनिर, र अहिले भने अब मौसम अलिकति सफा हुँदै गएको अवस्था भएको हुनाले पक्कै पनि यो बाटो अब चाँडै सम्पन्न हुन्छ भन्ने आशा अपेक्षा छ। अहिले धमाधम निर्माण कार्य भइरहेको छ, मेयरज्यू आफै प्रत्यक्ष यहाँनिर आउनुभएको छ, उहाँकै निगरानीमा निरन्तर निर्माण कार्य चलिरहेको छ। जसमा अनुभवहरू
तपाईँको नि यहाँ स्थानीयवासी नै हो यहाँनिर सय वर्ष अगाडिको है बिचमा यो खोलाको रूप जस्तो देखियो होइन यो यस्तो नि त मैले थाहा पाउँदासम्म यो के अरे यहाँबाट गाडीहरू हिँड्थे होइन पछि सूर्यबहादुर थापा पहिलो प्रधानमन्त्री हुँदाखेरि धनकुटे रोड भनेर पल्लो बाटोलाई सखार गरेर अनि यसो लगेको त पाले हुँदै हो त्यसपछि अनि उता चल्न थालो यो व्यवस्था भयो त्यसो भयो हजुर अनि यताबाट अलिकति पानी यता खेतको पानी गर्दा गर्दै अनि अस्ति बिचमा भदौ तेह्रकोले त एकदमै ठुलो यहाँ चाहिँ विनाश नै निम्त्यायो भनौँ न होइन ठुलो क्षति पनि भयो मानवीय क्षति पनि भयो पहिरो गएर हजुर अब अहिले यो जसरी काम भइरहेछ होइन मेयरज्यू आफै पनि आउनु भएको छ निरन्तर निगरानी गरिराख्नु भएको छ होइन तपाईँहरू कस्तो लागिरहेछ तपाईँलाई होइन यो हाम्रो नगर प्रमुखले गरेको काम अलि उचित लाग्यो होइन हजुर अब यसलाई अझै पिचसम्म गरिदिनु भयो भने झन् हुन्छ भने हाम्रो चाहिँ मन सहायक हजुर यतिमै छोडिदिनु भएन भन्ने कुरा पक्कै पनि यसको त्यसको पनि समय त पक्कै पनि आउला सुरज सर उहाँहरूको कुरा चाहिँ नगरपालिकाले अब पिच पनि गरिदिए भए चाहिँ राम्रो भन्दै हुन्छ के छ अब कसरी कहिले हुन्छ यो भरान धनगुडे रोडको सर्वे चाहिँ यताबाट भएको र ट्र्याक खोलेको अरे नि त होइन हजुर ए जस यो जुन तरिकाबाट भनौँ न अहिले जस्तो बजेट पर्खिनु परेन होइन मेयरज्यूको निर्देशनमा जसरी अहिले काम भइरहेछ यदि हामीले बजेट पर्खिने हो भने त बजेट आउन त समय लाग्थ्यो अब यहाँ तपाईँको चाहिँ झन् बिजोग हुन्थ्यो यहाँनिर भनेपछि यो यो तरिकाले काम गराइ राम्रो हुँदो रहेछ हजुर पक्कै पनि नगर प्रमुख मायालु हुनुहुन्छ तपाईँ चाहिँ कता हो यतै हो ए के छ अनि यो अहिले जसरी काम भइरहेछ यसलाई तपाईँ एउटा युवाको हिसाबले कसरी लिनुभएको छ हुनुपर्ने बेलामा भएको थिएन होइन तर अहिले हुँदाखेरि पनि जुन अब नहोला जस्तै अवस्था थियो त्यो अवस्थामा हुनु भनेको त राम्रो होइन अब हामीले पोजिटिभली हेर्नुपर्छ किनभने काम भएको बेला काम भएको भन्नुपर्छ नहुँदाखेरि नभएकै भन्नुपर्छ यस्तो छ सर जस्तो अघि यो बहुवर्षीय योजनामा यो छनौटमा भइसकेको हो यो अब पिचको लागि के हो नगरपालिकाबाट पनि बहुवर्षीय आयोजना भनिएको छ होइन हजुर गरेको छ र सँगसँगै यो हामीले यो के अरे इस्टर्न अर्बन करिडरमा यो सहरी विकास मन्त्रालयले हजुर 40 किलोमिटर बाटो धनौट धरानको छनौट गराएको छ त्यो मध्ये यो पनि परेको छ पिचै बनाउने गरी पिचै एडिबीको उसमा हो एडिबीको लगानीमा यो चाहिँ अब 2025 सुरु हुने भन्ने कुरो पनि छ होइन हजुर 25 त सुरु हुँदै लाग्यो सम्भवतः अब हुन्छ होला यो पनि त्यसमा पर्ने हो यो तलसम्मै 17 नम्बर माथिदेखि लिएर तल 17 बाटोसम्मै ए खुसीको कुरा दाजु हजुर एकदमै ल पक्कै पनि हजुर यो स्थानीयवासीलाई विशेष गरी यसरी मार्गवासीको लागि चाहिँ सुरज सरले एउटा खुसीको कुरा जानकारी गराउनु भएको छ अहिले त्यसपछि कति गर्नुपर्ने भन्ने पनि ट्र्याक्टरहरूले यता फेरि अरूतिर पनि लगाएको छ है काम चाहिँ यो एघारको त्यो हिलोहरू पनि रेकर्ड छ ल तपाईँहरू जानु मेरो सर के यहीँ बसेर निरीक्षण गरिरहनु हुने अहिले अब के हजुर रमाइलो ल मेज्यू
नियमित रूपमा यहाँ बसेर अनुगमन निरीक्षण गर्नुहुने अलिक जानकारी दिनुभयो। यहाँ स्थानीय वासीहरू काम कसरी भइरहेको छ यहाँ भनेर नियमित रूपमा उहाँहरूले पनि निरीक्षण गरि नै रहनु भएको छ। दर्शकहरू, यसरी मार्ग जुन यसरी काम भइरहेको छ अहिले हामी देख्न सक्छौँ। समागम काम भइरहेको छ अघि बिहान यहाँ, यो जुन पाइप हामी यहाँनिर हेर्न आएको थियौँ बिहान, होइन, यो ढलाइ पनि भएको थिएन, अहिले यो यतापट्टि ढलाइ पनि भइसकेको छ र त्यसको ठ्याक्कै अगाडि निकै खाल्टो थियो, अहिले यसरी कुद्ने काम, लेभल मिलाउने काम समागम भइरहेको छ। स्थानीयवासीहरू पक्कै पनि निकै खुसी र आशावादी हुनुहुन्छ, अझ उहाँहरूले त यो पिचै बन्नुपर्छ, पक्कै पनि बन्नेछ भन्ने अपेक्षाहरू पनि उहाँले राखिराख्नु व्यक्त गरिराख्नु भएको छ। त्यसरी एउटा ठुलो समस्या थियो ईश्वरी मार्ग जुन खोलामा परिणत भएको थियो, यो ठाउँ, यो बाटो र यो घर अगाडि नै कत्रो खाल्टो थियो, यहाँको मान्छेहरू कसरी ओभर गर्ने गरिरहेको थियो होला, हामी अनुमान मात्रै गर्न सक्छौँ। उहाँहरूको पीडा आफ्नो घर अगाडि बाटो खोलामा परिणत हुने र त्यहाँ हिँड्न पनि नसकिने अवस्था थियो, जस्तो यो घरको अहिले पनि अगाडि हामी देख्न सक्छौँ यस्तो छ, होइन, अहिले अलिअलि यहाँनिर चाहिँ मिक्सिटहरू थुपारिएको छ, अब यसलाई अझै त्यहाँको लेभल सम्याउन नै बाँकी छ। भनेपछि यो पीडामा उहाँहरू गुज्रिरहनु भएको थियो, यो समस्या भोगिराख्नु भएको थियो र अब भने त्यो समस्या, त्यो पीडा, त्यो समस्याबाट उहाँहरूले हल समाधान पाउँदै हुनुहुन्छ। मेयरज्यू त्यही समस्या, जनताको समस्यालाई समाधान गर्न नियमित बिहान पनि आउनुभयो र अहिले पनि उहाँ अफिसबाट बिदा भइसके पछाडि आएर यहाँनिर नियमित रूपमा प्रत्यक्ष निगरानीमा उहाँले काम गरिराख्नु भएको छ। दर्शकहरू, भर पर्दाखेरि हेर्नु त कस्तो दुःख पायो जनताले, अहिलेको नेता चाहिँ एकदमै राम्रो लाग्दैछ। काम भनेको यस्तो हुनुपर्छ, नेता भनेको चाहिँ यस्तो हुनुपर्छ। भनेपछि पहिले पहिलेको मेयर र अहिलेको मेयरमा कतिको फरक पाउनु भएको छ? धेरै फरक छ। पहिलाको मेयर त त्यो के भन्छ, ऊ जति षड्यन्त्र गर्ने खालको नेता, सबै भनौँ जनता चुस्ने नेता, अब अहिलेको नेता पनि अब सबै नेता त अब एकै खालको यही हर्का सम्बन्ध जस्तै चाहिँ भन्नु नसकिएला। अब कतिपय नेता त त्यस्तै अब षड्यन्त्र गर्नेहरू छ, तर हर्का सम्बन्ध जस्तो नेता अब हर्का सम्बन्ध पछाडि यस्तो खालको नेता आउँछ कि आउँदैन, पिर्छ पिर नै लाग्दैछ। तपाईँलाई हर्क सम्पाङ चाहिँ किन यति साह्रो मन पर्यो भन्नुहोस् त ल? हर्क सम्पाङ मन पर्नुको कारण हरेकमा उहाँले चाहिँ आफै अगाडि सरेर आफै खटेर काम राम्रो गर्दै हुनुहुन्छ, काम पक्का गर्दै हुनुहुन्छ। अलिकति पहिलाको नेताभन्दा अलिकति राम्रो खालको विकसित अब लेख्नु हुँदैछ, दुनियाँ जनतालाई देखाउनु हुँदैछ, अनि त्यही भएर उहाँलाई चाहिँ एकदम राम्रो लाग्छ। अरूभन्दा त्यही कारणले फरक छ, पहिलेकाहरू चाहिँ गाडीमा कुद्ने मात्रै, रुममा कोठामा बस्ने मात्रै, पार्टीको कार्यक्रममा हिँड्ने मात्रै थिए, होइन, अहिले नेता त पैदल हिँड्छ, पैदल पैदल हिँडेर आफ्नै हातले काम गरेर चाहिँ ढुङ्गा बोकेर, हजुर, त्यस्तो खालको पनि नेता हुनुपर्छ। जनतासँगै घुमिल हुने, जनतासँगै घुम्ने, जनतासँगै काम गर्ने, जनताले के चाहेको छ त्यो बुझ्ने नेता चाहियो हामीलाई, त्यस्तो चाहिँ ठ्याक्कै नेता हर्क सम्पाङ देख्नुभयो। पहिलोचोटि नेता देखेर विकसित विकास गर्ने नेता भनेको पहिलोचोटि देखेको यी हर्क सम्पाङ नै हो। धेरै खुसी लाग्यो दाइ तपाईँसँग कुरा गर्न पाउँदा। हवस् हजुर, ल यसरी मार्गमै पर्छ तपाईँहरूको पनि, ए त्यता चाहिँ काम गरेर बाँकी नै छ, होइन, बाँकी नै छ, यता बाँकी सडकै आयो कि, हजुर, तलतिर छ, तलतिर त्यति खास त बिगार गएर छैन, यहीँ माथि यताबाट त्यहाँ तल लेभल यसो समाउनु पर्ने होला, जस यताबाट काम गर्दै गरेको यो काम हेर्न आउनुभयो कस्तो लाग्यो? ठिकै छ, राम्रै छ, हजुर, भयो, राम्रै भयो, सबैलाई दिनु पराए, हजुर, त यहाँ त्यो वर्ग त थियो, त्यति भयो,
कत्रो कत्रो खाल्टो बनाएको थियो है घरै पछि तानी घरमै पुगिसकेको थियो एउटा नानी बगायो यहीँ खोलाले व्यक्तिलाई बगाएर बचाउनु सकिएन त्यस मेयर साहबले छिटो काम गरिदिनु भयो हजुर उहाँले धेरै राम्रो काम गर्नुभयो अब बजेट पर्खिनु भएन उहाँले बजेट पर्खेको वा बजेट कहिले हो कहिले होइन खोला ठेका नलगाएको हुनाले मिसकेटी थियो थमाथम झिक्ने ल्याउने अहिले डोजर पनि छ टिप्पर पनि आफ्नो ट्याक्टर पनि छँदैछ होइन साधनहरू हुँदा यसरी सजिलो हुँदो रहेछ है यही चिज होइन ठेका लगाएको भयो ठेकेदारसँग फेरि किन्नु पर्थ्यो आफ्नै चिज होइन आफ्नै सामान पनि पक्कै पनि अहिले पनि उहाँ नियमित बिहान बेलुकै आउनुहुन्छ समस्या चाँडै समाधान हुनेछ यहाँको पक्कै पनि दस महानुभावहरू यो नियमित रूपमा अनुगमनमा निरीक्षणमा आइराख्नु भएको छ मेरो अर्को सान्तोङजी हामी यहाँ देख्न सक्छौँ स्थानीयवासीहरू एकदमै उत्साहपूर्वक उत्सुकतापूर्वक नै उहाँहरू चाहिँ हेर्न आउनुभएको छ काम कसरी हुँदैछ त कसरी मेयर हर्क सम्पकज्यूले काम गरिदिँदै हुनुहुन्छ भनेर हेर्नको लागि आउनुभएको छ विकास कसरी भइरहेको छ विकासको मोडल एउटा स्थापित भएको छ धरानमा श्रमदान श्रमदानमा जनताले सहभागिता गराउने सँगसँगै नगरको बजेटमा पनि फेरि श्रमदान गरेर थप्यो बजेटले अझ उपलब्धि हासिल गर्ने अझ धेरै काम गराउने र आफ्नै स्रोत साधनहरूलाई ठेकेदार मार्फतबाट होइन ठेक्का मार्फतबाट होइन आफ्नै नगरको स्रोत साधन प्रयोग गरेर नगरले प्रत्यक्ष निगरानीमा काम गराउने गर्ने जस्तै धेरै उपलब्धिहरू प्राप्त हुनसक्छ ठेकेदार ठेकापट्टाबाट जति हुन्छ त्योभन्दा बढी काम परिणाम हामीले यसरी प्राप्त गर्न सक्छौँ भन्ने उदाहरण यहाँ प्राप्त भइरहेको छ पक्कै पनि दर्शक महानुभावहरू दाजुले भन्नुभयो जस्तै होइन जनतासँगै घुलमिल भएर आफै अगाडि सरेर आफैले चाहिँ पहिले जो अगुवा हो उसैले नै बाटो देखाए पछाडि जो अगुवा हो उही अगाडि अग्रसर भए पछाडि जनताहरू त्यसै पनि पछि त लाग्छन् नै एकदमै त्यही भएर विगतको नेताहरू भन्दा विगतका जनप्रतिनिधिभन्दा हर्क साम्पाङ धेरै फरक छ हर्क साम्पाङ धेरै जनताको मनोभावनालाई बुझेर काम गरिरहनु भएको छ विकासमा अगाडि बढाइराख्नु भएको छ भन्ने उहाँको धारणा हामीले बुझ्यौँ यही कारणले पनि हर्क साम्पाङले जनताको मन जितिरहेका छन् नरसिंह बाबु घेराबन्दीमा हामीलाई किनभने चपेटामा पारिराखेको छ यो दसैँभित्र चाहिँ या तलतिर सक्ने चाहिँ एउटा योजना सुरुवात गरेको छ यो जुन अब माङ्ला यो चाहिँ रेलवेबाट चाहिँ कट आउने त्यहाँ एउटा पुल जस्तो छ त्यो पुलसम्म चाहिँ पुर्याउँदाखेरि चाहिँ अलिकति यहाँ धेरै खुसियाली धेरै अब हाम्रो हर्षित हुन्थ्यो भन्ने चाहिँ लागिरहेको थियो अब चाहिँ केही न केही आशा भयो अब धेरै त छैन अब चार दिन पाँच दिन हो अब दसैँ त चार दिन न त पछि त पुगेको थियो दसैँ आइगयो अब यो चार दिनभित्रमा चाहिँ अब यसलाई केही न कसै गरेर फुलपाती त अब 24 गते भइगयो आज 21 गते भइगयो अब तिन दिन मात्रै सकिन्छ सक्दैन गाह्रो पर्नेछ र यसलाई एकदम हामीलाई सबै अहिलेको तुलनामा चाहिँ यो चाहिँ अब कसरी बन्ने हो त कसरी चाहिँ यो बन्न सक्ला त भनेर यस्तो अत्याचार भनेर चाहिँ यहाँ रमित हेरेर बस्ने मान्छेहरू पनि धेरै छौँ हामी तर भन तर रमित हेर्ने हेर्दै गर्छन् किनभने ठिक्क परो जाति भयो भन्ने मान्छे भन्दै गर्छन् तर बाटो बन्दैछ अब विकास हुँदैछ विकासका पूर्वधारहरू अगाडि बढिरहेका छन् अब यो यहाँ कसैले भनेर छेकेर रोकेर कसैले रोकेर पनि रोकिएको छैन छेकेर पनि छेकिएको छैन अब कसैले तानेर पनि तानिएको छैन घचेडेर पनि घचाडिएको छैन अब जकेटेर पनि जकेटिएको छैन एकदम चलिरहेको छ
अब यो चलि नै रहन्छ। चौरासी भन्दा अगाडि, चौरासीमा भन्दा अगाडि यो विकास कहिले पनि कहिले पनि ग्याप गर्दैन। अब अलिक गर्ने हाम्रो मेयर साहबले पनि त्यतिर जाने अठाइस गति जाने भन्ने खालको कुरा छ। त्यही त्यही महिनाको अठाइस गति भन्ने खालको कुरा सुनाइमा आएको छ। अन्त त्यहाँबाट उहाँ कति जति समय लाग्नुहुन्छ, तर यहाँ काम गर्नेले केही कसै गर्नेले उहाँबाट उहाँ बस्ने पनि यहाँ काम चलिरहेकै हुन्छ। हरेक हरेक सबैले हातेमा पनि गर्नु, हामीले चाहिँ यहाँ काम पक्का दिउँ कता बोली अदमरी बाटा बाटा छ कोही कोही बाटा खाऊ कोही बाटा ओखती अक्का छ राउ पत्ता लगाऊ केटी एकपल्ट नपरि कसरी केटी झुटो माया झुटो काया झुटो संसार बाँचुले हाँसखेल मरेपछि तास्खेल भन्छ क्या एउटा मान्छे। त्यस्तै यो बाँचुजेल हाम्रो हाँसखेल हो, बेहाजुजेल हामीले राम्रो गर्नुपर्छ, राम्रो मिल्नु मात्र गर्नुपर्छ, सबैलाई एक ढङ्गले हेर्नुपर्छ। सबैले हामीले हातेमालो नगरिकन त यो अर्काको आश गरेर त हुँदो रहेछ। दस मानवहरू यहाँनिर ढलाइ हुँदैछ यो र यो स्थानीयले पनि यहाँनिर चाहिँ श्रमदान गरिराख्नु भएको छ। यो यतापट्टि यहाँनिर चाहिँ बाढीले यो भत्काएर खोलिएर गएको थियो, जसले गर्दाखेरि तलतिर ठुलो क्षति पुगेको थियो होइन। यहाँ ओभर फ्लो भएर अथवा यो भनौँ न यतापट्टिको वाल भत्काइदिएको थियो यो ट्रेनको, त्यसमा अहिले ढलाइ हुँदैछ र यहाँ स्थानीयवासी यहाँ हामी देखिरहेका छौँ। शर्मिला दिदी लगायत स्थानीयहरूले पनि यसरी श्रमदान गरिराख्नु भएको छ यहाँनिर, एकदमै खुसीको कुरा हो। जनता विकासमा जोडिँदै हुनुहुन्छ, जनता श्रमदानको माध्यमबाट आफ्नो ठाउँको विकास, हामी पनि अग्रसर हुनुपर्छ, हामी पनि विकासमा सहभागी हुनुपर्छ, जसले गर्दा माया बढ्छ यो ठाउँको विकासमा। उहाँहरूको पनि योगदान हामीले देखिरहेका छौँ। आफ्नो ठाउँमा विकास हुँदाखेरि हामी रमितै बन्नु हुँदैन, काम गर्नुपर्छ भन्ने जुन मान्यतालाई मेयर हरेन्द्र शर्माज्यूले अगाडि सार्नुभएको थियो, जुन नीतिलाई यहाँ स्थानीयवासीहरू ऐश्वर्य मार्ग धरान 11 उहाँहरूले त्यसलाई व्यवहारमा उतारिराख्नु भएको छ। दर्शमार बाबु,